नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै ओल्ड क्वेसन, पुराना जुन बोर्ड एक्जाममा सोधेका हुन्छन् त्यस्ता क्वेसनहरूलाई कलेक्सन गरेर तिनीहरूको सोलुसन्सको भिडियो बनाएका छौँ। हजुरले त्यो भिडियो हेरेर आफ्नो कन्सेप्टलाई त एकदम राम्रो तरिकाले नै क्लियर गर्न सक्नुहुन्छ। साथसाथै आफ्नो जुन एक्जाम छ त्यो एक्जाममा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास मात्रै होइन, टप पनि गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को जुन अप्सनल म्याथमेटिक्स छ त्यो अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र यो अप्सनल म्याथको ओल्ड क्वेसन सोलुसन गर्ने क्रममा चाहिँ मैले योभन्दा अगाडि मोडल क्वेसन सेट जुन 2076 मा जुन सोधेको थियो मोडल क्वेसन बोर्ड एक्जाममा तपाईँहरूलाई हो, त्यो सल्भ गरेर त्यसको भिडियो मैले अपलोड गरिदिइसकेको छु। र त्यस्तै गरिकन मोडल क्वेसन सेट 1 र सेट 2 पनि मैले गरेर सोलुसन बनाएर चाहिँ अपलोड गरिसकेको छु। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो अब आज मोडल क्वेसन सेट 3 बाट आज हामी सुरु गर्दैछौँ। अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ, हेर्नुहोस् अप्सनल म्याथमा जहिले पनि 4 वटा ग्रुप बनाएर क्वेसन सोध्छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी र ग्रुप डी है। अब हामी ग्रुप बी सी डीको कुरा पछि जतिखेर आउँछ त्यतिखेर गरिहाल्छौँ। अहिले चाहिँ हामी ग्रुप ए को बारेमा कुरा गर्ने पर्दाखेरि चाहिँ यो हाम्रो ग्रुप एमा 10 वटा क्वेसन सोध्ने गरिन्छ र हरेक क्वेसनले चाहिँ 1 मार्क्स बोक्छ हैन। 1A 1B 2A 2B गर्दै 5A 5B सम्म 10 वटा क्वेसन, हरेक क्वेसनको 1 मार्क्स, टोटल 10 मार्क्सको क्वेसन चाहिँ हाम्रो ग्रुप ए बाट आउँछ है। अब हेर्नुहोस् ग्रुप ए को हाम्रो जुन फर्स्ट क्वेसन रहेको छ 1 को ए, यो चाहिँ हाम्रो फङ्सन्स भन्ने जुन टपिक छ हो त्यो टपिकबाट सोधिएको छ। के भनिएको छ भन्दाखेरि हेर्नुहोस् एउटा यो डायग्राम दिएको छ, यो म्यापिङ डायग्राम हो है। यसलाई हामी म्यापिङ डायग्राम भन्छौँ। यहाँ लेखिदिन्छु, म्याप जस्तो बनाएर डायग्राम बनाएको छ नि त, त्यही भएर यसलाई म्यापिङ डायग्राम भनिन्छ। यो म्यापिङ डायग्राममा क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि डोमेन निकाल्नु भनेको छ। के निकाल्नु भनेको छ? डोमेन निकाल्नु भनेको छ यो म्यापिङ डायग्रामबाट। अब के हो त डोमेन भनेको अथवा के हो त रेन्ज भनेको? अब हेर्नुहोस् हामीलाई यहाँ एउटा फङ्सन दिएको छ fx = 3x + 2। यो जुन फङ्सन छ यो fx = 3x + 2 जने फङ्सन छ अथवा भनौँ इक्वेसन छ। फङ्सनलाई नै हामी के भन्छौँ? इक्वेसन भन्छौँ। यो इक्वेसनमा x को जुन भ्यालु छ त्यसलाई हामी डोमेन भन्छौँ र y को जुन भ्यालु छ, अब y भनेको के हो? यही fx को भ्यालु, यसलाई हामी के भन्छौँ? रेन्ज भन्छौँ। ठिक छ। अब हेर्नुहोस् हामीलाई यो fx = 3x + 2 भन्ने जुन फङ्सन दिएको छ भनौँ अथवा यो इक्वेसन दिएको छ भनौँ, यसमा x को भ्यालु कति हुँदा fx को भ्यालु 2 हुन्छ भनेर यहाँ भनिरहेको छ कि क्वेसनले हैन। x को भ्यालु वाट हुँदाखेरि हाम्रो fx को भ्यालु चाहिँ 2 हुन्छ। त्यस्तै x को भ्यालु कति हुँदा चाहिँ fx अथवा y को भ्यालु कति हुन्छ? 5 हुन्छ भनेर हामीलाई क्वेसनले भनिरहेको छ है। त्यसो भए यहाँ हेर्नुहोस् है कसरी गरिन्छ सोलुसन। हामीलाई के थाहा छ भने वी नो fx भनेको कति छ? 3x + 2 छ। अब यसलाई हामी fx लाई हामी के पनि लेख्न सक्छौँ अरे y पनि लेख्न सक्छौँ है। y = 3x + 2। अब डोमेन निकाल्नु भनेको, डोमेन भनेको x को भ्यालु निकाल्नु भनेको। अब हेर्नुहोस् when y = कति छ यहाँ? 2 छ हैन। y को भ्यालु 2 हुँदाखेरि के हुन्छ हेर्नुहोस् त। यो इक्वेसन जुन छ यसलाई मैले इक्वेसन 1 माने। यो इक्वेसन 1 के हुन्छ? 2 = 3x + 2 हुन्छ हैन। y को ठाउँमा 2 राख्ने त हो भनेपछि यो 2 यताको यो +2 यता हुँदा के हुन्छ? -2 हुन्छ = 3x हैन। और 0 = 3x। अब 0 लाई तपाईले 3 ले डिभाइड गर्नुभयो भने x को भ्यालु कति आउँछ? 0 आउँदो रहेछ। भनेपछि y को भ्यालु 2 हुँदाखेरि x को भ्यालु यो वाट लेखेको ठाउँमा कति हुने रहेछ त? यहाँ चाहिँ 0 हुने रहेछ। ठिक छ। यसरी त्यस्तै when
y इक्वल टु y को भ्यालु यहाँ कति छ हेर्नुहोस् त यहाँ 5 दिएको छ y को भ्यालु 5 हुँदाखेरि x को भ्यालु कति हुन्छ त हैन भनेपछि 5 इज इक्वल टु इक्वेसन 1 बाट लेखिरहेको छु है म y इज इक्वल टु 3x + 2 छ त्यही भएर 5 इज इक्वल टु 3x + 2 भयो अर अब त्यो 2 लाई यतातिर ल्याउँदाखेरि लेफ्ट साइडतिर ल्याउँदाखेरि -2 इज इक्वल टु 3x और 3 इज इक्वल टु 3x अब 3 ले 3 लाई यसरी डिभाइड हुने भयो इज इक्वल टु x किनकि मल्टिप्लाई यता आउँदा के हुन्छ डिभाइड हुन्छ x को भ्यालु कति आयो 1 भनेपछि y को भ्यालु 5 हुँदाखेरि x को भ्यालु कति हुने रहेछ 1 हुने रहेछ भनेपछि यो वाट लेखेको ठाउँमा यहाँ कति हुने रहेछ 1 हुने रहेछ सो अब हामीले एन्सर लेख्नु पर्दाखेरि हेर्नुस् यसरी लेख्छौं हेन्स डोमेन इज इक्वल टु एउटा 0 अर्को 1 हैन यसरी एन्सर ल अब हामी नेक्स्ट क्वेशनमा जाम हाम्रो क्वेशन नम्बर रहेको छ 1 को बी हामीलाई प्राय जसो यो क्वेशन पोलिनोमियल भन्ने जुन टपिक छ त्यो टपिकबाट सोधिएको हुन्छ है ल यहाँ चाहिँ हेरौँ के भनेको छ व्हाट इज कन्भर्स अफ फ्याक्टर थियरम है राइट विथ एक्जाम्पल भनेर भनिएको छ अब हेर्नुस् फ्याक्टर थियरम भनेको हाम्रो एउटा थियरम छ है पोलिनोमियलमा एउटा थियरम छ त्यो थियरमले के भन्छ म तपाईलाई अहिले भन्छु र त्यसको के निकाल्नु के चाहिँ गर्नु भनेको छ हामीलाई कन्भर्स चाहिँ के हो भनेर भनेको छ कन्भर्स भनेको के हो ठ्याक्कै उल्टो भन्न खोजेको है कन्भर्स भनेको उल्टो यसरी बुझ्नुस् अपोजिट हैन यो कन्भर्सले त्यो मिनिङ खेलिरहेछ यहाँ भन्छ व्हाट इज द कन्भर्स अफ फ्याक्टर थियरम फ्याक्टर थियरमको उल्टो थियरम के हो त त्यो हामीलाई लेख्नु भनेको छ र एक्जाम्पल सहित लेख्नु भनेको छ ठीक छ अब हेर्नुस् फ्याक्टर थियरम भनेको के हो पहिला त्यो अलिकति म सर्टकटमा तपाईलाई भन्छु है राम्ररी सुन्नुस् यदि हैन कुनै पनि फंक्सन छ f(x) भन्ने फंक्सन त्यो f(x) भन्ने फंक्सन जुन छ त्यसमा x को ठाउँमा मैले a राखे भने यदि त्यो फंक्सन 0 हुन्छ भने सरी त्यो फंक्सन को भ्यालु 0 हुन्छ भने जुन हाम्रो x माइनस a चाहिँ के हुन्छ त्यसको फ्याक्टर हुन्छ भनेर भनिएको छ अब ठ्याक्कै यसको उल्टो कन्भर्स भन्दाखेरि चाहिँ म लेख्छु तपाईलाई अनि तपाई बुझ्नुहुन्छ हेर्नुस् इफ x minus a is a factor of the polynomial f(x) यदि कुनै जुन पोलिनोमियल अथवा कुनै फंक्सन f(x) को चाहिँ हैन फ्याक्टर x minus a छ भने है अफ डिग्री n भनौं न पावर भन्न खोजेको है ल देन रिमाइन्डर r इज इक्वल्स टु x को ठाउँमा कति a इज इक्वल्स टु कति हुन्छ 0 हुन्छ ओहो यो नै के हो इट इज कन्भर्स अफ फ्याक्टर थियरम फ्याक्टर थियरम को चाहिँ यो के हो कन्भर्स हो उल्टो हो अब एक्जाम्पल है एक्जाम्पलबाट हामी क्लियर हुन्छौं एक्जाम्पल हेर्नुस् है ल हाम्रो एउटा पोलिनोमियल छ के छ भन्दाखेरि x² - 4 भन्ने एउटा पोलिनोमियल छ अरे ठीक छ त्यस्तै अब यहाँ के लेखौं भन्दाखेरि हियर x minus 2 is a factor of x square minus 4 अथवा fx लेख्दा पनि भइहाल्यो हाम्रो x minus 2 चाहिँ x square minus 4 को चाहिँ फ्याक्टर हो भनेर भनेकै छ है भने अब रिमाइन्डर चाहिँ कति हुनु पर्यो हाम्रो 0 हुनु पर्यो हो कि हैन यही त भन्न खोजेको कन्भर्स अफ फ्याक्टर थियरमले के भन्न खोजिरहेछ भने यदि कुनै पनि फंक्सनको हैन कुनै पनि फंक्सन जुन f(x) को यदि x minus a फ्याक्टर छ भने रिमाइन्डर कति हुन्छ 0 हुन्छ अब रिमाइन्डर हामीले 0 निकाल्नु पर्यो ठीक छ ल
अनि यो हाम्रो इक्जाम्पल हामीले बुझ्छौँ है। ल हेर्नुहोस् नाउ अब यक्स माइनस 2 छ भने यहाँ ए को भ्यालु कति छ, ए को भ्यालु भनेको 2 छ भनेपछि कम्पेयरिङ यक्स माइनस 2 विथ यक्स माइनस ए, ए को भ्यालु कति हुन्छ त हेर्नुहोस् त, ए को भ्यालु हामी पाउँछौँ 2 पाउँछौँ भनेपछि देयरफोर रिमाइन्डर एफए भनेको कति हुन्छ अरे 0 हुनुपर्छ है, नत्र भने हाम्रो यो हुँदैन, कन्भर्स अफ फ्याक्टर थियोरमको इक्जाम्पल हुँदैन है। अब रिमाइन्डर चाहिँ हाम्रो कति आउनु पर्यो 0 आउनु पर्यो भने चाहिँ हेर्नुहोस् रिमाइन्डर भनेको के हो एफए हो। अब हेर्नुहोस् हाम्रो एफएक्स कति छ एक्स स्क्वायर माइनस 4 छ भनेपछि एफए भनेको कति हुन्छ यक्सको ठाउँमा यो यक्सको ठाउँमा ए राखेको त हो एफए भनेको भनेपछि यो यक्सको ठाउँमा पनि कति राख्नु पर्यो ए राख्नु पर्यो, कति हुन्छ ए स्क्वायर माइनस 4 हुन्छ, सिम्पल यक्सको ठाउँमा मैले ए राखेँ। त्यसो भए अब ए को भ्यालु कति छ, ए को भ्यालु हाम्रो 2 छ भनेपछि 2 स्क्वायर माइनस 4, 4 माइनस 2 स्क्वायर भनेको 4 हुन्छ, 4 माइनस 4 भनेको कति आयो हाम्रो 0 आयो। हेर्नुहोस् त है रिमाइन्डर कति आयो 0 आयो नि, हो यो भने चाहिँ हाम्रो के रहेछ एउटा इक्जाम्पल रहेछ भन्ने कुरा हामीले यसरी बुझ्यौँ, ठिक छ। ल ठ्याक्कसँग तपाईँले यति लेखिदिनु भयो भने भइहाल्यो, यो विद्यार्थीले चाहिँ एकदम बुझेको रहेछ कन्भर्स अफ फ्याक्टर थियोरम भनेर सरहरूले फुलमा फुल मार्क्स दिनुहुन्छ हजुरहरूलाई। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 2A है। यो क्वेसन नम्बर 2A चाहिँ हामीलाई लिमिट एन्ड कन्टिन्युटीको क्वेसन दिएको छ। यो हजुरहरूले खासमा 11 क्लासमा पढ्नुहुन्थ्यो तर अहिले नयाँ सिलेबसमा चाहिँ यो हालिएको छ, लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिक क्लास 10 मा हालिएको छ है। हेर्नुहोस् के भनेको छ एट वाट पोइन्ट द फङ्सन, एउटा फङ्सन दिएको छ इज नट कन्टिन्युअस। ल हेर्नुहोस् है क्वेसन बुझ्नुहोस्। अब हामीलाई यो फङ्सन दिएको छ एफएक्स इज इक्वल टु एक्स प्लस 1 र एक्स माइनस 1, एक्स प्लस 1 बाई एक्स माइनस 1। अब फङ्सन भन्ने बित्तिकै हामीले सिम्पल भाषामा बुझ्ने हो भने यो एउटा के हो इक्वेसन हो होइन। अब एफएक्स इज इक्वल्स टु एक्स प्लस 1 डिभाइडेड बाई एक्स माइनस 1 छ भने हामी एफएक्सलाई के लेख्न मिल्छ भनेको थियौँ, हामीले एफएक्सलाई वाइ लेख्न मिल्छ, वाइ इज इक्वल्स टु एक्स प्लस 1 बाई एक्स माइनस 1। अब हेर्नुहोस् यो जुन इक्वेसन छ यो इक्वेसनलाई तपाईँले ग्राफमा प्लट गर्न सक्नुहुनेछ होइन। तपाईँले यक्सको भ्यालु एज्युम गरेर वाइको भ्यालु निकाल्नुहोस् होइन, यक्स वाइको त्यस्तै 4-5 वटा भ्यालु आउँछ तपाईँको, त्यो भ्यालुलाई तपाईँले ग्राफमा प्लट गर्नुभयो भने हेर्नुहोस् है यतातिर यक्सको भ्यालु यतातिर वाइको भ्यालु यसरी प्लट गर्नुभयो भने अब यो स्ट्रेट लाइन पनि आउन सक्छ अथवा कुनै कर्भ पनि आउन सक्छ होइन। अब कन्टिन्युअस र नट कन्टिन्युअसको कुरा बुझ्ने हो भने यहाँ हेर्नुहोस् यदि कुनै पनि लाइन कन्टिन्युअस छ अथवा कुनै पनि इक्वेसन कन्टिन्युअस छ भन्नुको मिनिङ के हो भन्दाखेरि हरेक पोइन्टमा हेर्नुहोस् त हरेक पोइन्टमा यो लाइन के गइरहेको छ यसरी बढेर गइरहेको छ है, सिरियल अर्डरमा बढिरहेको छ, कहीँ पनि ब्रेक भएको छैन, कहीँ पनि टुटेको छैन, कहीँ पनि फुटेको छैन। त्यही भएर यो के छ हरेक पोइन्टमा कन्टिन्युअस छ। अब मानिलिउँ यो यक्स इज इक्वल टु 1 भन्ने पोइन्ट होला, यो यक्स इज इक्वल टु 2 भन्ने पोइन्ट होला, हरेक पोइन्टमा के छ कन्टिन्युअस छ। तर अब हेर्नुहोस् है मैले एउटा यस्तो लाइन बनाएँ है, यहाँ यस्तो लाइन छ अनि यो पोइन्टबाट चाहिँ यसरी टुक्रेर यो यसरी गएको रहेछ भनेपछि तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो जुन पोइन्ट छ नि हो यो पोइन्टमा यो यक्स इज इक्वल टु अब समथिङ भन्ने पोइन्ट मानिलिउँ मैले अब यहाँ ए लेखेँ अहिलेको लागि, यक्स इज इक्वल टु ए भन्ने पोइन्टमा यो जुन लाइन छ यो के छ डिसकन्टिन्युअस छ, अथवा यक्स इज इक्वल टु ए भन्ने पोइन्टमा यो जुन लाइन केबाट बनेको हाम्रो इक्वेसनबाट बनेको, त्यही भएर इक्वेसन के छ डिसकन्टिन्युअस छ, अथवा भनौँ फङ्सन के छ डिसकन्टिन्युअस छ। त्यही भएर यदि तपाईँलाई कसैले भन्छ ए यो लाइन त डिसकन्टिन्युअस छ है भनेर कसैले भन्यो भने इट इज अ रङ स्टेटमेन्ट, त्यो रङ स्टेटमेन्ट हो। किनकि कुनै पनि इक्वेसन कुनै पनि फङ्सनको कन्टिन्युटी अथवा डिसकन्टिन्युटी जहिले पनि हामीले केमा चेक गर्नुपर्छ कुनै पनि पोइन्टमा चेक गर्नुपर्छ, ठिक छ। अब यहाँ यक्स इज इक्वल टु ए अथवा यक्स इज इक्वल टु 2, 3, 4 जति पनि जुन पनि पोइन्ट हुनसक्छ त्यो पोइन्टमा चाहिँ यो फङ्सन के हुन्छ डिसकन्टिन्युअस हुन्छ, अथवा त्यो पोइन्टमा फङ्सन के हुन्छ कन्टिन्युअस हुन्छ भन्ने कुरा हुन्छ जहिले पनि है। त्यही भएर कन्टिन्युअस डिसकन्टिन्युअसको कुरा हुने बित्तिकै
कुनै एउटा सर्टेन स्पेसिफिक पोइन्ट आउँछ। त्यही भएर हामीलाई क्वेसनमा सोधेको छ कुन चाहिँ पोइन्टमा यो जुन फङ्सन छ यो फङ्सन चाहिँ कन्टिन्युअस छैन भनेको छ, इज नट कन्टिन्युअस भनेको डिसकन्टिन्युअस छ भनेको छ। अब हेरौँ है यसलाई, पहिला म गिभन लेख्छु, सोलुसन फंक्शन fx is equals to x plus 1 divided by x minus 1। अब हेर्नुहोस् है, हामीले म्याथमेटिकल्ली चाहिँ कसरी कुनै पनि फंक्शन कन्टिन्युअस हुन्छ भन्ने कुरा कसरी थाहा पाउने त भन्दाखेरि यहाँ हेर्नुहोस्, त्यो फंक्शनको कुनै पनि पोइन्टमा लेफ्ट ह्यान्ड लिमिट र त्यही पोइन्टमा राइट ह्यान्ड लिमिट र त्यही पोइन्टको फंक्सनल भ्यालु यदि बराबरी छ भने त्यो के हुन्छ, कन्टिन्युअस हुन्छ। यदि बराबरी भएन भने चाहिँ डिसकन्टिन्युअस हुन्छ है। यसलाई लेख्ने बेलामा कसरी लेख्छौँ भन्दाखेरि हामीले लिमिट, अब ए भन्ने पोइन्ट छ भने ए माइनस एफएक्स, त्यस्तै लिमिट राइट ह्यान्ड लिमिट भनेको के हो, ए भन्दा अलिकति अगाडि भयो, त्यही भएर यहाँ ए प्लस एफएक्स इज इक्वल्स टु एफए। यस्तो भयो भने के हुन्छ, यदि यो तिनटै बराबरी छ भने कन्टिन्युअस हुन्छ। तर यदि यो तिनटै बराबरी छैन अथवा दुईटा बराबरी छ अर्को बाँकी अर्को बराबरी भएन हैन, यो चाहिँ 2 आयो यो पनि 2 आयो तर यो चाहिँ 3 आइदियो भने यो पनि के भयो, डिसकन्टिन्युअस भयो। तर मेन कुरो चाहिँ के थाहा पाउनु भने यो सबै हुनुभन्दा पनि अगाडि यदि यो जुन फंक्सनको भ्यालु कुनै पनि पोइन्टमा यदि इन्फिनिटी आयो भने, यो फंक्सनको भ्यालु कुनै पनि पोइन्टमा यदि इन्फिनिटी आयो, मानिलिउँ लेफ्ट ह्यान्ड लिमिट इन्फिनिटी आयो, राइट ह्यान्ड लिमिट पनि इन्फिनिटी आयो, यो पनि इन्फिनिटी आयो भने अब हेर्नुहोस् त तिनटै बराबरी छ। अब यसलाई डिसकन्टिन्युअस भन्ने कि कन्टिन्युअस भन्ने त, तिनटै त बराबरी छ, कन्टिन्युअस हुनुपर्ने हो, तर यो के हुन्छ, डिसकन्टिन्युअस हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि यदि कुनै पनि पोइन्टमा त्यो फंक्सन एक्जिस्ट गर्दैन भनेको कुनै पनि त्यसको एउटा भ्यालु आउँदैन, त्यसको भ्यालु चाहिँ इन्फिनिटी आयो भने त्यो के हुन्छ, इट इज डिसकन्टिन्युअस, सोझै डिसकन्टिन्युअस। तपाईँको लेफ्ट ह्यान्ड लिमिट सुरुमै यसरी राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु ननिकाल्दाखेरि सुरुमै लेफ्ट ह्यान्ड लिमिट इन्फिनिटी आयो भने सिधै डिसकन्टिन्युअस। इन्फिनिटी आउने बित्तिकै डिसकन्टिन्युअस, किनकि कन्टिन्युअस हुनको लागि फर्स्ट कुरो के चाहिन्छ भन्दा यो तिनटै बराबरी हुनुभन्दा अगाडि त्यो फंक्सन के गर्नुपर्छ, त्यो पोइन्टमा एक्जिस्ट गर्नुपर्छ। एक्स इज इक्वल टु ए, जुन ए भन्ने पोइन्ट छ त्यो ए भन्ने पोइन्टमा त्यो फंक्सन एक्जिस्ट गर्नुपर्छ। सो अब कुन पोइन्टमा डिसकन्टिन्युअस छ भनेर थाहा पाउनको लागि यहाँबाट लेख्नुहोस् है, सोलुसन भनेर, सोलुसन त लेखिसक्यौँ, हियर भनेर लेखौँ ल। फर द फंक्सन एफ एक्स टु बी डिसकन्टिन्युअस, कुनै पनि फंक्सन डिसकन्टिन्युअस हुनको लागि, अब यो तिनटै अनइक्वल भयो भने त भइहाल्यो, तर मेन प्राइमरी कुरा के हो, द फंक्सन should not exist at point x is equal to a। कुनै पनि पोइन्ट ए भन्ने कुनै पनि पोइन्टमा चाहिँ त्यो फंक्सन एक्जिस्ट गरेन भने चाहिँ त्यो डिसकन्टिन्युअस हुन्छ। फर्स्ट प्राइमेरी कुरा त्यो हो। त्यसपछि सेकेन्डरी कुरामा चाहिँ यो तीनटा बराबरी अथवा इक्वल अथवा अनइक्वल भन्ने कुरा आउँछ। भनेपछि यसको मिनिङ के हो भन्दाखेरि जुन हाम्रो यो फंक्सन छ, यदि यो फंक्सन इन्फिनिटीसँग इक्वल भयो भने यतिखेर हाम्रो के हुन्छ, डिसकन्टिन्युअस हुन्छ अथवा कन्टिन्युअस हुँदैन, नट कन्टिन्युअस है। सो अब कुन पोइन्टमा भनेर निकाल्नको लागि जहिले पनि यसरी निकाल्नुहोस्, x प्लस 1 बाई के छ, x माइनस 1 छ। अब इन्फिनिटी भनेको कति हो भन्दाखेरि हेर्नुहोस्, लेख्ने बेलामा यसरी लेख्नुपर्छ, 1/0 लेख्नुहोस् अथवा 2/0 लेख्नुहोस् अथवा 3/0 लेख्नुहोस् अथवा 1 करोड/0 लेख्नुहोस्, फरक पर्दैन, तपाईँको भ्यालु एउटै आउँछ। ल अब यहाँ हेर्नुहोस्, क्रस मल्टिप्लिकेसन यो र यो मल्टिप्लाई, x माइनस 1 इन्टु 1 भयो, त्यस्तै x प्लस 1 इन्टु 0 भयो हैन, क्रस मल्टिप्लिकेसन गरे, यो 1 सँग मल्टिप्लाई गर्दा यति नै भयो, यो 0 सँग मल्टिप्लाई गर्दा 0 भयो। भनेपछि यो माइनस 1 लाई उतातिर लाग्दा के हुन्छ, प्लस 1 हुन्छ, भनेपछि x को भ्यालु कति आउने भयो, 1 आउने भयो। सो x को भ्यालु 1 हुँदाखेरि यो फंक्सन के हुने रहेछ, डिसकन्टिन्युअस हुने रहेछ। भनेपछि यहाँ लेख्नुहोस्
Therefore, at point x is equals to 1, the function f(x) is equals to x plus 1 by x minus 1 is discontinuous. बुझ्नुभयो नि? समरीमा के भन्न खोजिएको भन्दाखेरि त्यो फङ्सनलाई इन्फिनिटीसँग इक्वल गर्नुहोस्, त्यतिखेर यक्सको भ्यालु जति आउँछ त्यो नै हाम्रो के हो, डिस्कन्टिन्युअस पोइन्ट हो होइन. त्यही पोइन्टमा के हुन्छ, त्यो फङ्सन डिस्कन्टिन्युअस हुन्छ. इन्फिनिटी भनेको 1/0 अथवा 2/0 अथवा एनी नम्बर डिभाइडेड बाई 0 गर्नुहोस्, तपाईँको त्यो एउटै भ्यालु आउँछ. ल, यो क्वेसन हाम्रो सक्यो है. अब हामी नेक्स्ट क्वेसनमा जाऊँ. क्वेसन नम्बर 2 को बीमा. 2 को बी. ल, यो चाहिँ हामीलाई म्याट्रिक्स क्वेसन दिएको छ. इफ ए इज इक्वल्स टु 2x minus 4 2 for what value of x a does not have inverse भनेर क्वेसनमा सोधिएको छ है. ल हेर्नुहोस् अब सोलुसन. पहिला म म्याट्रिक्स लेख्छु, त्यसपछि तपाईँलाई म कुरा बुझाउँछु. 2x minus 4 2 यो ए भन्ने एउटा म्याट्रिक्स छ है. अब क्वेसनमा के भनिएको छ भन्दाखेरि यो जुन म्याट्रिक्स दिएको छ, यो म्याट्रिक्समा जुन यो यक्सको भ्यालु छ, यो यक्सको भ्यालु कति हुँदाखेरि चाहिँ यो ए भन्ने जुन म्याट्रिक्स छ त्यसको इन्भर्स हुँदैन भनेर भनेको छ. भनेपछि हामीलाई हेर्नुहोस्, प्राइमेरी तपाईँले यो कुरा बुझ्नको लागि ए इन्भर्सको फर्मुला के हो त्यो थाहा पाउनु पर्यो. ए इन्भर्सको फर्मुला के हो, एडजोइन्ट अफ ए डिभाइडेड बाई ए को के हो, डिटर्मिनेन्ट हो. अब एडजोइन्ट अफ एलाई एकछिन तपाईँ बिर्सिदिनुहोस्. यहाँ ए डिटर्मिनेन्ट हेर्नुहोस् है. यदि यो ए को डिटर्मिनेन्ट जुन छ, ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट यदि यो 0 आयो भने के हुन्छ, एडजोइन्ट डिभाइडेड बाई 0 हुन्छ. भनेपछि एनिथिङ डिभाइडेड बाई 0 के हुन्छ, इन्फिनिटी हुन्छ. इन्फिनिटी भनेको के हो, एक्जिस्ट नहुनु हो. मैले भर्खर लिमिट एन्ड कन्टिन्युटी क्वेसनमा पनि भनेपछि ए इन्भर्स चाहिँ एक्जिस्ट हुँदैन क्या, ए इन्भर्स नै हुँदैन. सो यदि ए डिटर्मिनेन्ट 0 भयो भने यो म्याट्रिक्सको इन्भर्स हुँदैन अथवा ए भन्ने म्याट्रिक्सको इन्भर्स हुँदैन. त्यही भएर यहाँ हामी लेख्न सक्छौँ, वी नो when a determinant is equals to 0, the matrix A does not have inverse. ठिक छ. भनेपछि द्याट इज लेखौँ के अरे, ए डिटर्मिनेन्ट इज इक्वल टु 0 हुने बेलामा. अब ए डिटर्मिनेन्ट भनेको के हो हेर्नुहोस्, हाम्रो ए भन्ने म्याट्रिक्स दिएको छ 2x minus 4 2, यसको डिटर्मिनेन्ट इज इक्वल्स टु 0 हो. अब यहाँबाट यक्सको भ्यालु हामी निकाल्न सकिहाल्छौँ. हेर्नुहोस्, कुनै पनि म्याट्रिक्स छ एबिसिडी भन्ने, यसको डिटर्मिनेन्ट भनेको के हुन्छ, एडी माइनस बिसी. डायगोनलको एलिमेन्ट यो मल्टिप्लाई गर्ने माइनस त्यसपछि यो बी र सी मल्टिप्लाई गर्ने. भनेपछि यहाँ के हुने रहेछ, यो 2 र यो 2 मल्टिप्लाई गर्ने सुरुमा होइन, एडी होइन, 2 into 2 माइनस बिसी. बिसी भनेको के हो, -4 र यक्स. भनेपछि -4 into यक्स इज इक्वल्स टु 0. अब यहाँ हेर्नुहोस्, मैले यो मुनिको मेटाइदिएँ है. ल, 2 2 जा 4, माइनस माइनस प्लस 4x इज इक्वल्स टु 0 और 4x इज इक्वल्स टु कति हुने भयो, -4 हुने भयो. प्लस पुग्दा त -4 हुन्छ. यक्सको भ्यालु भनेको -4 डिभाइडेड बाई 4. डिभाइड गर्नुहोस् कति हुन्छ, 4 1 4 हुन्छ. भनेपछि यक्सको भ्यालु कति आउँछ, -1 आउने रहेछ. भनेपछि यक्सको भ्यालु -1 हुँदाखेरि यो ए को डिटर्मिनेन्ट कति हुन्छ, 0 हुन्छ. ए को डिटर्मिनेन्ट 0 भयो भने 0 हुने बित्तिकै, ए डिटर्मिनेन्ट 0 हुने बित्तिकै हाम्रो इन्भर्स के हुन्छ, एक्जिस्ट हुँदैन. के आउँछ, यो 0 हुने बित्तिकै हाम्रो ए इन्भर्स इन्फिनिटी आउँछ. मतलब ए को इन्भर्सै हुँदैन. त्यही भएर यक्सको भ्यालु कति आएर चाहिँ -1. यहाँ लेख्नुहोस्, हेन्स वेन यक्स इज इक्वल्स टु -1 म्याट्रिक्स ए
डज नट ह्याभ इन्भर्स। ठिक छ, यो हाम्रो के भयो, एन्सर भयो। ल अब नेक्स्ट क्वेसनमा जाऊँ, 3 को एमा है। ल यो चाहिँ हाम्रो कोअर्डिनेट ज्योमेट्रीको क्वेसन दिएको छ। यहाँ हेर्नुहोस् के भनेको छ भन्दाखेरि सो द लाइन्स 2x plus 3y is equals to 0 and 3x minus 2y is equals to 0 are perpendicular to each other भनेर भनिएको छ है। म यसको सोलुसन गर्छु, तपाईलाई म क्वेसन बुझाउँछु अनि पहिला मलाई इक्वेसन लेख्न दिनुस्। इक्वेसन अफ लाइन्स के दिएको छ, एउटा 2x plus 3y is equals to 0, यसलाई मैले इक्वेसन 1 माने। अर्को कलरले गरौँ न है, इक्वेसन 1 माने। त्यस्तै 3x minus 2y is equals to 0, यो अर्को इक्वेसन 2 माने। ल अब हेर्नुहोस् है, हामीलाई क्वेसनमा के भनेको छ, जुन यो मैले इक्वेसन 1 र इक्वेसन 2 लेखेँ, यो हाम्रो लाइनको इक्वेसन हो, किनकि यो एउटा लिनियर इक्वेसन हो। लिनियर इक्वेसन भनेको x को म्याक्सिमम पावर अथवा y को म्याक्सिमम पावर, जेनरली भन्नुपर्दा भ्यारिएबलको म्याक्सिमम पावर यदि 1 छ भने त्यसलाई हामी लिनियर इक्वेसन भन्छौँ। यो लिनियर इक्वेसन हो भन्नुको मतलब एउटा लाइनको इक्वेसन है। भनेपछि यो दुईटा लाइन चाहिँ परपेन्डिकुलर छ भनेर प्रुभ गर भनेको छ, सो गर्नु भनेको छ, हामीलाई देखाउनु। परपेन्डिकुलर छ भनेर प्रुभ गर्नुपर्ने अरे। अब हेर्नुहोस्, यदि कुनै पनि दुईटा लाइन परपेन्डिकुलर छ भने के हुनुपर्छ भन्दाखेरि त्यो दुईटा लाइनको स्लोपलाई मल्टिप्लाई गर्दा -1 हुनुपर्छ। अझ यहाँ लेख्नुहोस्, हियर when two lines are perpendicular, the product of the slopes of two lines must be इक्वल टू -1 भन्नुको मतलब m1 इन्टु m2 इज इक्वल्स टू कति हुनु पर्यो अरे, -1 हुनु पर्यो अरे। m1 भनेको इक्वेसन 1 जुन लाइन छ, लाइन 1 को स्लोप, m2 भनेको लाइन 2 को स्लोप। अब कसरी निकाल्ने त स्लोप हैन, हामीले त्यो दुईटाको स्लोपलाई मल्टिप्लाई गर्दा यदि -1 भयो भने त परपेन्डिकुलर हुन्छ भन्ने कुरा थाहा पायो। तर स्लोप कसरी निकाल्ने त, त्यो कुरा चाहिँ हामीलाई थाहा पाउनु पर्यो हैन। ल अब यहाँ हेर्नुहोस्, स्लोप अफ लाइन 1, यसलाई मैले लेखेँ m1। अब हेर्नुहोस्, हामीलाई स्लोप निकाल्ने तरिकाहरू धेरै छन्, ठिक छ। अब कुनै पनि लाइनको यदि इक्वेसन दिएको छ भने हैन, एउटा सिम्पल तरिका म तपाईलाई भन्छु, माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y, यसरी तपाईले स्लोप निकाल्न सक्नुहुन्छ। भनेको माइनस कोएफिसिएन्ट अफ x भनेको x को कोएफिसिएन्ट डिवाइडेड बाई y को कोएफिसिएन्ट। अब हेर्नुहोस्, लाइन 1 मा x को कोएफिसिएन्ट कति छ, यहाँ हेर्नुहोस् 2 छ, त्यही भएर -2 भयो, डिवाइडेड बाई y को कोएफिसिएन्ट कति छ, 3 छ, त्यही भएर यहाँ 3 भयो, -2/3। एकदम सिम्पल तरिका हैन। यो तरिकाले मैले स्लोप निकाले। त्यस्तै स्लोप अफ लाइन 2, यसलाई मैले m2 लेखेँ, यसको पनि फर्मुला त सेम नै हो, माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y। अब सेकेन्ड इक्वेसनमा x को कोएफिसिएन्ट कति छ, y को कोएफिसिएन्ट कति छ, त्यो थाहा पाउनु पर्यो हैन। x को कोएफिसिएन्ट 3 छ, त्यही भएर यहाँ यो माइनस फर्मुलाको माइनस भयो, x को कोएफिसिएन्ट 3 डिवाइडेड बाई y को कोएफिसिएन्ट कति छ हेर्नुहोस् त, -2 छ, त्यही भएर यहाँ -2 कति भयो, 3/2 आयो हो।
यसरी मैले स्लोप निकालेँ। अब यसको स्लोप निकाल्ने अरू पनि फर्मुला छन्, हेर्नुहोस्। स्लोपको फर्मुला अर्को के छ, y2 माइनस y1 बाई x2 माइनस x1। अब यो कतिखेर युज गर्ने, जतिखेर कुनै पनि दुईवटा पोइन्ट दिएको छ भने त्यतिखेर यसरी हामीले त्यो लाइनको स्लोप निकाल्न सक्छौँ हैन। अर्को एउटा इक्वेसन छ y इक्वल टु mx प्लस c भन्ने यो इक्वेसन छ। यो हामीले दिएको इक्वेसनलाई, दिएको जुन इक्वेसन 1 र इक्वेसन 2 लाई मैले यसरी y इक्वल टु mx प्लस c मा लगेर योसँग कम्पेयर गरेर यमको भ्यालु निकाल्न सक्छु। एक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु, हेर्नुहोस्। 2x प्लस 3y इक्वल्स टु 0 छ। अब मैले y इक्वल टु mx प्लस c मा लाग्नको लागि पहिला मैले y को भ्यालु निकाल्नु पर्यो। 3y इक्वल टु माइनस 2x और y को भ्यालु कति हुन्छ, माइनस 2x बाई 3 हुन्छ। अब यहाँ केही पनि छैन भने प्लस 0 हुने रहेछ हो। सो अब यमको भ्यालु कति हुन्छ हेर्नुहोस् त, y इक्वल टु mx प्लस c हो भनेपछि यम यक्स हैन, यमको भ्यालु कति छ, माइनस 2/3 छ हो। यसरी यमको भ्यालु हामी यसरी पनि निकाल्न सक्छौँ। यहाँ पनि हेर्नुहोस् मैले फर्मुला र माइनस 2/3 नै निकालेको छु। तपाईँ जसरी निकाल्नुहोस्, तर यो सिम्पल तरिका चाहिँ मैले तपाईँलाई अहिले सिकाइदिएँ, माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। नत्र अरू तरिकाले पनि निकाल्न सक्छौँ। अब यो y2 माइनस y1 बाई x2 माइनस x1 चाहिँ यसले चाहिँ निकाल्न सक्दैनौँ यो क्वेसनमा, किनकि दुईवटा पोइन्टहरू चाहिन्छ त्यसको लागि चाहिँ। ल, मेन कुरो स्लोप निकाल्न सक्नु पर्यो। मैले स्लोप निकाल्ने तपाईँलाई तरिकाहरू सिकाएँ। एउटा यो सिम्पल तरिका माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y गर्नुहोस्, स्लोप निक्लियो भनेपछि नाउ अब हामी के गरौँ, यो दुईवटा स्लोपलाई मल्टिप्लाई गरौँ। m1 इन्टु m2 भनेको कति हुन्छ त निकालौँ न त। m1 छ माइनस 2/3, m2 कति छ 3/2 छ। 2 2 काटियो, 3 3 काटियो, बाँकी रह्यो माइनस 1। हेर्नुहोस् त माइनस 1 आयो भनेपछि के रहेछ, m1 इन्टु m2 गर्दा माइनस 1 आयो भनेपछि यो दुईवटा लाइनहरू के रहेछ, परपेन्डिकुलर रहेछ। सो यहाँ लेख्न सक्नुहुन्छ, सिन्स m1 इन्टु m2 इज इक्वल्स टु माइनस 1, इक्वेसन्स 1 and 2 अथवा लाइन्स 1 and 2 आर परपेन्डिकुलर टु इच अदर भनेर यसरी लेख्न सक्नुहुन्छ है। यो हाम्रो के भयो, सो गर्नु भनेको थियो। यहाँ तपाईँले सोड लेख्न सक्नुहुन्छ अथवा प्रुफ लेख्न पनि सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनमा छौँ हामीहरू, क्वेसन नम्बर हाम्रो 3 को बीमा है। के भनेको छ भन्दाखेरि, इफ द pair of lines represented by the equation 2x square minus 3xy plus my square is equals to 0, find the भ्यालु अफ यम। पक्नुहोस् है, म ब्राइटनेस बढाउँछु हल्का। ल, अब यो क्वेसनले के भनेको छ हेर्नुहोस् है। हामीलाई एउटा यहाँ इक्वेसन दिएको छ, इक्वेसन अफ पेयर अफ लाइन्स के दिएको छ, 2x स्क्वायर माइनस 3xy प्लस my स्क्वायर इज इक्वल्स टु 0 भनेर। भन्नुको मतलब हेर्नुहोस्, यो जुन मैले इक्वेसन 1 लेखिरहेको छु हैन, यो इक्वेसन 1 भनेको चाहिँ के को इक्वेसन हो, दुईटा लाइनको यहाँ चाहिँ के छ, जोडिएको छ, कम्बिनेसन छ क्या, दुईटा लाइनको कम्बिनेसनको इक्वेसन छ। कम्बिनेसन अफ लाइनको के छ, इक्वेसन हो यो इक्वेसन नम्बर 1। अब यहाँ क्वेसनले के भनिरहेको छ भन्दाखेरि, यदि जुन यो इक्वेसन 1 भनेको चाहिँ हाम्रो दुईटा लाइनको इक्वेसन हो, पेयर अफ लाइनको इक्वेसन हो भने जुन यो यम छ, यो यमको भ्यालु चाहिँ कति हुन्छ त निकाल भनेर क्वेसनले हामीलाई सोधिरहेछ। अब हेर्नुहोस् है हामी कसरी निकाल्छौँ। यहाँ क्वेसनमा अलिकति हेरफेर भएछ है। यहाँ कोइन्साइड्स भनेर पनि दिएको छ। कोइन्साइड्स भनेको चाहिँ के हो भन्दाखेरि एकै ठाउँमा पर्नु। जस्तो यो एउटा लाइन भयो भने अब यही माथि अर्को लाइन यसरी बनेको छ भनेको हो क्या हैन। यसरी दुईटै लाइन के छ, सँगसँगै छ, एक माथि अर्को छ हैन, कोइन्साइड छ। यदि यो दुईटा लाइनहरू कोइन्साइड छ भने यो यमको भ्यालु कति हो निकाल्नु भनेको क्वेसनले है। यमको भ्यालु चाहिँ हामीलाई निकाल्नु नै पर्नेछ। तर एउटा कन्डिसन दिएको छ, के कन्डिसन भन्दाखेरि कोइन्साइड हुन्छ। कोइन्साइड हुन्छ भन्नुको मतलब के हो, यो लाइनहरू प्यारलल हुन्छ भन्न खोजिएको छ हैन। कोइन्साइड भनेको के हो, प्यारलल हुन्छ। सो यदि कुनै पनि हैन दुईटा लाइन प्यारलल हुन्छ भने, कुनै पनि
दुईटा लाइन प्यारल हुन्छ भने हामीले के लेख्न मिल्छ भन्दाखेरि एच स्क्वायर इज इक्वल्स टु एबी। ठिक छ, अब के हो त एच, के हो त ए, के हो त बी भन्ने कुरा आउँछ। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई लेख्छु। यो जुन इक्वेसन 1 छ, यो इक्वेसन 1 लाई तपाईँ कम्पेयर गर्नुहोस्। केसँग कम्पेयर गर्नुहोस् भन्दाखेरि एउटा स्ट्यान्डर्ड इक्वेसन छ, कम्पेयरिङ इक्वेसन 1 विथ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल्स टु 0 हो। यो स्ट्यान्डर्ड इक्वेसनसँग तपाईँले कम्पेयर गर्नुभयो भने ए को भ्यालु कति आउँछ हेर्नुहोस् त, ए को भ्यालु 2 आउँछ हैन, ax स्क्वायर 2x स्क्वायर हैन। त्यस्तै बी को भ्यालु कति आउँछ, प्लस by स्क्वायर प्लस my स्क्वायर छ भनेपछि बी को भ्यालु m आउँछ। त्यस्तै 2hxy भनेको माइनस 3xy हो, xy सेम भयो भनेपछि 2h भनेको कति हुन्छ, -3 हुन्छ। यहाँबाट h को भ्यालु कति आयो, -3/2 आयो। ठिक छ। ल अब क्वेसनमा के भनेको छ, कन्डिसन चाहिँ यो जुन पेयर अफ स्ट्रेट लाइन्स छ, यसले रिप्रेजेन्ट गरेको दुईटा जुन लाइन छ, त्यो लाइनहरू के छ, कोइन्साइड हुन्छ अथवा भनौँ प्यारलल हुन्छ हैन। सो इफ पेयर अफ लाइन्स अथवा टु लाइन्स जे लेख्दा पनि हुन्छ, कोइन्साइड हुन्छ भने अथवा प्यारल हुन्छ भने हामीले के लेख्न मिल्छ, देन एच स्क्वायर इज इक्वल टु एबी लेख्न मिल्छ है। एच भनेको -3/2 छ, ए भनेको 2 छ र बी भनेको m छ है। सो अब m को भ्यालु हामीले यहाँबाट मजाले निकाल्न सक्छौँ। एच स्क्वायर भनेपछि -3/2 को स्क्वायर है। ल -3 को स्क्वायर भनेको 9, 2 को स्क्वायर भनेको 4 इज इक्वल्स टु 2m हुने भयो। भनेपछि m को भ्यालु कति आउँछ त हेर्नुहोस्, 9/4 इन्टु यो 2 हुन्छ, यो 2 यता आएर के हुन्छ, डिभाइड हुन्छ, इज इक्वल्स टु m को भ्यालु कति आयो, 9/4 2 जा 8। भनेपछि m को भ्यालु 9/8 हुँदाखेरि जुन त्यो पेयर अफ स्ट्रेट लाइन्सहरू के हुने रहेछ, कोइन्साइड हुने रहेछ अथवा प्यारलल हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ल यो क्वेसन हाम्रो सकियो। नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 4 को ए मा। अब यो चाहिँ हामीलाई ट्रिग्नोमेट्रीको क्वेसन दिएको छ, 4 को ए र बी दुइटै। के भनेको छ भन्दाखेरि प्रुभ द्याट 2 cos स्क्वायर 45 डिग्री माइनस थीटा इज इक्वल्स टु 1 प्लस साइन 2 थीटा। यो हामीलाई के गर्नु भनेको छ, प्रुभ गर्नु भनेको छ। अब हेर्नुहोस् है, हामी कसरी प्रुभ गर्छौँ। एलएचएसबाट हेरौँ न त है। 2 cos स्क्वायर 45 डिग्री माइनस थीटा छ। ल अब तपाईँहरूलाई हेर्नुहोस्, म यहाँ एउटा फर्मुला लेख्छु, तपाईँलाई थाहा छँदैछ साइन 2 थीटाको फर्मुला के हो, 2 sin थीटा cos थीटा हैन। हेर्नुहोस् हामीलाई यहाँ साइन 2 थीटा प्रुभ गर्नुपर्ने छ भने चाहिँ 2 sin थीटा cos थीटा ल्याउन सकिन्छ कि सकिँदैन, सो हेर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। अब अर्को नेक्स्ट फर्मुला हेरौँ, cos 2 थीटाको फर्मुला के हो, 2 cos स्क्वायर थीटा माइनस 1 हो। यहाँबाट चाहिँ सकिन्छ जस्तो लाग्यो है मलाई। हेर्नुहोस् है, cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 हो। यो फर्मुला तपाईँहरूलाई थाहा छ, यो माथिको फर्मुला मेटाइदिउँ है भने। अब हेर्नुहोस् यहाँ पनि कति छ, 2 cos स्क्वायर 45 डिग्री माइनस थीटा छ। भन्नुको मतलब यो जुन थीटाको ठाउँमा कति छ, यहाँ 45 डिग्री माइनस थीटा त छ भनेपछि यो थीटाको ठाउँमा पनि कति हुन्छ, 45 डिग्री माइनस थीटा हुन्छ हो। भन्नुको मतलब यहाँबाट 2 cos स्क्वायर थीटाको भ्यालु मैले निकाल्ने भने कति आउँछ, -1 आउँदा जान्छ, 1 प्लस cos 2 थीटा हुन्छ। थीटाको ठाउँमा त यही लेख्न मैले पाएँ, यो भ्यालु हाल्न मैले पाएँ, 45 डिग्री माइनस थीटा हाल्न पाएँ। भनेपछि 2 cos स्क्वायर 45 डिग्री माइनस थीटाको मैले यहाँ भ्यालु लेख्नु पर्यो भने 1 प्लस cos 2 थीटा हो हैन, cos 2। अब थीटाको ठाउँमा चाहिँ कति अरे, 45 डिग्री माइनस थीटा। एकदम सिम्पल, सबभन्दा सजिलो तरिका है। ल 1 प्लस cos, अब 2 ले मल्टिप्लाई गर्नुहोस्, 2 × 45 भनेको 90 डिग्री माइनस 2 × थीटा भनेको 2 थीटा हुने भयो। अब आयो मेन कुरो, कास्ट रुल।
कास्ट रुल तपाईँले एकदम जान्नुपर्ने हुन्छ है। यो हाम्रो 0 डिग्रीको लाइन, यो 90 डिग्री, त्यस्तै यहाँ आइपुगेपछि 180 डिग्री, यहाँ 270 डिग्री, फेरि घुमेर यहाँ कति हुन्छ 360 डिग्री, यसरी बढ्दै बढ्दै जान्छ। अब यहाँ मैले लेखेँ 1 प्लस, ठिक छ, यो प्लस पनि अहिले नलेख्नुहोस्, 1 मात्रै लेख्नुहोस्। सबैभन्दा सुरुमा अब हेर्नुहोस् हाम्रो के छ cos 90 - 2 थीटा है। ल यहाँ तपाईँले सबैभन्दा सुरुमा थाहा पाउनुपर्ने कास्ट रुलमा के हुन्छ, यहाँ सी हुन्छ, यहाँ ए, यहाँ एस, यो टी। यसको मिनिङ के हो, यो सी भनेको कस र सेक, यसमा पोजिटिभ हुन्छ यो क्वाड्रेन्टमा। यो क्वाड्रेन्ट हाम्रो फर्स्ट क्वाड्रेन्ट हो, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। भनेपछि जुन फोर्थ क्वाड्रेन्टमा कस र सेक के हुन्छ, पोजिटिभ हुन्छ। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, ए भनेको के हो, अल भयरको सबै, साइन, कस, ट्यान, कट, सेक, कसेक सबै पोजिटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक, साइन र अर्को कसेक, यो दुईटा मात्रै पोजिटिभ हुन्छ भने यो थर्ड क्वाड्रेन्टमा ट्यान र कट पोजिटिभ हुन्छ, ट्यान र कट। अब हेर्नुहोस् हाम्रो के छ, एङ्गल हेर्नुहोस् है, 90 डिग्री - 2 थीटा छ भनेको 90 डिग्री भनेको के हो, यहाँबाट बढ्दै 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 यहाँसम्म पुग्नु भनेको 90 डिग्री हो। तर 90 डिग्रीमा के भएको छ, 2 थीटा घटेको छ, माइनस भएको छ। भनेपछि कुन क्वाड्रेन्टमा पर्यो, 90 डिग्री यहाँसम्म थियो तर यहाँबाट अलिकति घटेर आयो, घटेर आउने बित्तिकै हाम्रो फर्स्ट क्वाड्रेन्टमा पर्यो, ठिक छ। 90 डिग्री ठ्याक्कै भएको भए त्यो लाइनमा पर्थ्यो, तर 90 डिग्री माइनस भनेपछि 90 डिग्रीभन्दा अलिकति कम भयो, कति कम, अलिकति कम, अलिकति कम हुने बित्तिकै कुन क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्ट, ठिक छ। यति क्लियर हुनुहोस्। अब फर्स्ट क्वाड्रेन्टमा हाम्रो के भनेको छ, अल पोजिटिभ हैन, ए छ अल पोजिटिभ। अल पोजिटिभ भनेपछि यहाँ भयरको सबै साइन, कस, यताउति सबै पोजिटिभ हुने रहेछ। अब हेर्नुहोस् हाम्रो यहाँ के छ, कस छ भने यो कस पनि के हुन्छ, पोजिटिभ, त्यही भएर यहाँ लेख्नुहोस् पोजिटिभको लागि प्लस साइन, ठिक छ। यो फर्स्ट स्टेप। फर्स्ट स्टेपमा जहिले पनि हामीले के हेर्नुपर्छ, साइन हेर्नुपर्छ, कुन साइन हुन्छ, प्लस साइन हुन्छ कि माइनस साइन हुन्छ। अब नेक्स्टमा हेर्नुपर्छ ट्रिग्नोमेट्रिक रेसियो। फर्स्ट स्टेप जहिले पनि साइन गोस्, कस्तो खालके साइन, त्यसपछि रेसियो कुन हुन्छ, दुईटा स्टेप हो, एङ्गल त डाइरेक्ट हालिदिँदा भइहाल्यो। अब रेसियो हेरौँ, यदि यहाँ हेर्नुहोस् कति छ, 90 डिग्री छ, यदि 90 डिग्री र 270 डिग्री छ भने हाम्रो ट्रिग्नोमेट्रिक रेसियो के हुन्छ, चेन्ज हुन्छ। यदि 0 डिग्री, 180 डिग्री, 360 डिग्री छ भने चेन्ज हुँदैन, चेन्ज हुँदैन, नट चेन्ज, यहाँ चाहिँ चेन्ज हुन्छ। अब हेर्नुहोस् हाम्रो 90 डिग्री छ, 90 डिग्री हुने बित्तिकै हाम्रो चेन्ज हुन्छ। अब कस्तो चेन्ज, अब हेर्नुहोस् यहाँ के छ, कस छ। अब यो कस केमा चेन्ज हुन्छ, जहिले पनि कस साइनमा चेन्ज हुन्छ। चेन्ज हुँदाखेरि जहिले पनि साइनमा चेन्ज हुन्छ कस, ट्यान केमा चेन्ज हुन्छ, कटमा चेन्ज हुन्छ, सेक कसेकमा चेन्ज हुन्छ। भनेपछि अब कस के हुने भयो, चेन्ज हुने भयो, किनकि 90 डिग्री छ, त्यही भएर यहाँ कसको ठाउँमा साइन। अब याद राख्नु पर्यो तपाईँलाई कुन बेला चेन्ज हुन्छ, कुन बेला चेन्ज हुँदैन भन्दाखेरि अड, हेर्नुहोस् त यो 9 भनेको के हो, अड हो। 90 डिग्रीमा 9 अड हो, 270 डिग्रीमा 27 अड हो, भनेपछि अड नम्बरमा चेन्ज हुन्छ। त्यस्तै 18 भनेको इभन नम्बर हो, 180 डिग्रीमा 18 भनेको इभन नम्बर हो, 360 डिग्रीमा यो 36 भनेको पनि इभन नम्बर हो। त्यही भएर यसरी याद राख्ने तरिका हो यो चाहिँ। इभन नम्बर हुँदाखेरि चाहिँ अगाडिको दुईटा डिजिट अथवा एउटा डिजिट इभन हुँदाखेरि चाहिँ चेन्ज हुँदैन भन्ने कुरा, 0लाई छोडेर बाँकी रहेको डिजिटहरू हेर्नु पर्यो है। ल भनेपछि यहाँ चेन्ज हुने रहेछ, कस चेन्ज हुने भयो साइनमा। अब एङ्गल कति छ, यहाँ एङ्गल लेख्नु पर्यो। लास्टको स्टेप भनेको एङ्गलको स्टेप हो। एङ्गल चाहिँ जति छ त्यति लेखिदिने हो, त्यसमा केही याद राख्नु परेन। 2 थीटा छ, त्यही भएर यहाँ लेखिदिनुहोस् 2 थीटा, सिम्पल। अब हेर्नुहोस् त हाम्रो आरएचएसमा यही प्रुभ गर्नु भनेको थियो, 1 प्लस साइन 2 थीटा प्रुभ गर्नु भनेको थियो। सो यहाँ हामी लेखौँ इज इक्वल्स टु आरएचएस प्रुभड, ठिक छ। ल यो कास्ट रुल चाहिँ तपाईँले एकदम सिक्न जरुरी छ है। यदि बुझ्नु भएन भने यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्न सक्नुहुनेछ। नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 4 को बीमा के भनेको छ भन्दाखेरि इफ cos theta is equals to 4/5 prove that cos 3 theta is equals to -44
डिभाइडेड बाई 125। ल हामीलाई के दिएको छ, कस थीटाको भ्यालु चाहिँ 4/5 दिएको नै छ र हामीलाई प्रुभ के गर्नु भनेको छ, टु प्रुभ, यो चाहिँ गिभन हो, यहाँ तपाईँले यसरी गिभन लेख्न सक्नुहुन्छ र प्रुभ गर्नुपर्ने के छ, कस 3 थीटाको भ्यालु चाहिँ -44/125, यो प्रुभ गर्नुपर्ने छ। त्यसो भए तपाईँलाई कस 3 थीटाको चाहिँ फर्मुला थाहा हुनु पर्यो। जबसम्म तपाईँलाई कस 3 थीटाको फर्मुला थाहा हुँदैन तबसम्म तपाईँले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्न। ठिक छ। सो हामीले अब कस 3 थीटाको फर्मुला के हुन्छ त्यो फर्मुला त लेख्नु पर्यो। म यहाँ लेख्छु, हेर्नुहोस्, कस 3 थीटाको फर्मुला के हुन्छ भन्दाखेरि 4 cos क्युब थीटा माइनस 3 cos थीटा हुन्छ। भने हामीलाई कस थीटा दिएकै छ, हाम्रो आउने भयो है। ल लेखौँ, अर पर नलेखौँ न, एलएचएस भनेर लेखौँ। ल एलएचएस कस 3 थीटा, यसको फर्मुला के हो, 4 cos क्युब थीटा माइनस 3 cos थीटा। अब हेर्नुहोस्, 4 cos क्युब थीटा भनेको के हो, कस थीटाको क्युब हो हैन। भन्नुको मतलब कस थीटा भनेको 4/5 दिएको छ, 4/5 को के हो, क्युब हो। -3 इन्टु कस थीटा भनेको पनि कति दिएको छ, यहाँ फेरि 4/5 दिएको छ, त्यही भएर यो पनि 4/5 हुने भयो। कति हुन्छ हेर्नुहोस्, अर हैन, इज इक्वल टु है 4 इन्टु 4 को क्युब कति हुन्छ, 4 4 जा 16, 4 जा 64 डिभाइडेड बाई 25 माइनस 3 4 जा 12/5 हुने रहेछ। अब यो 64 र 4 पनि हामी मल्टिप्लाई गरौँ न त, कति हुन्छ, 64 इन्टु 4 गर्ने भने 256/25 माइनस 12/5 हुन्छ। अब यो डिभाइड जाँदैन, अब एलसिएम लिनु पर्यो। एलसिएम हाम्रो आउँछ 25, भने यो 256 कतिले मल्टिप्लाई हुन्छ, 5 ले मल्टिप्लाई हुन्छ, माइनस 5 ले मल्टिप्लाई हुँदैन है यहाँ, किनकि एलसिएम 12 छ, 1 ले मल्टिप्लाई हुन्छ, 25 छ, 1 ले मल्टिप्लाई हुन्छ। यहाँ यसको डिनोमिनेटर पनि 25, एलसिएम पनि 25, त्यही भएर 1 ले मल्टिप्लाई, माइनस 12 इन्टु यसको डिनोमिनेटर यहाँ 5 छ, एलसिएम 25 छ, त्यही भएर 5 5 चाहिँ 25 हो। सो 5 ले मल्टिप्लाई गर्नु पर्यो। त्यसो भए अब मल्टिप्लाई गरौँ, 256 इन्टु 1 भने 256 माइनस 12 पंचे 12 5 जा 60 डिभाइडेड बाई 25, 256 मा 60 घटाउनु भयो भने कति हुन्छ, 5 को क्युब भनेको 125 हुन्छ है। 125, यहाँ पनि 125, यहाँ पनि 125, यहाँ चाहिँ कतिले मल्टिप्लाई हुने भयो, 25 टाइम्स मल्टिप्लाई हुने भयो। ल 12 इन्टु 25 भनेको चाहिँ यो चाहिँ 300 भयो, 300, यहाँ पनि 125 हुन्छ भनेपछि 256 मा 300 घटाउने हो भने हाम्रो -44 आउँछ डिभाइडेड बाई 125। हेर्नुहोस् त, यहाँ हामीलाई प्रुभ गर्नु भनेको छ -44/125, हामीले प्रुभ गऱ्यौँ, त्यही भएर यहाँ लेख्नुहोस् इज इक्वल्स टु आरएचएस प्रुभड। ल यो हाम्रो के भयो, प्रुभ भयो। यो 4 को बी क्वेसन जुन थियो यो पनि हाम्रो सकिसक्यो। अब नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 5 को एमा के भनिएको छ हेर्नुहोस्, इफ भेक्टरको क्वेसन छ यो, ए भेक्टरको म्याग्निट्युड दिएको छ 3√3, त्यस्तै बी भेक्टरको म्याग्निट्युड दिएको छ 4 एन्ड भ्यालु अफ ए भेक्टर डट बी भेक्टर, यो दुईटाको डट प्रोडक्ट अथवा भनौँ स्केलर प्रोडक्ट दिएको छ 6√3, देन फाइन्ड द एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर, यो क्वेसनमा दिएको छ है। त्यसो भए हामी यहाँ गिभन लेखौँ, हामीलाई दिएको छ ए भेक्टरको म्याग्निट्युड 3√3, बी भेक्टरको म्याग्निट्युड दिएको छ 4 र ए डट बी भनेको हामीलाई दिएको छ 6√3, एंगल बिट्विन देम निकाल्नु भनेको छ, एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर कति हुन्छ, यसलाई मानिलिउँ थीटा भने मैले, यो इज इक्वल टु वाट,
अब हेर्नुहोस् हामीलाई के थाहा छ भने कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट अथवा भनौँ स्केलर प्रोडक्टको फर्मुला के हुन्छ त भन्दा ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थीटा इज इक्वल्स टु कति हुन्छ 6√3। ठिक छ है, डट प्रोडक्टको यो फर्मुला हो ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थीटा हो। ल ए को म्याग्निट्युड कति दिएको छ अरे 3√3 दिएको छ, त्यस्तै बी को म्याग्निट्युड कति दिएको छ 4 दिएको छ इन्टु कस थीटा इज इक्वल्स टु 6√3 भयो। अब यो √3 र यो √3 त क्यान्सल भइहाल्यो और कस थीटा इज इक्वल्स टु 6 डिभाइडेड बाई यहाँको यो 3 र यो 4 के हुन्छ उता गएर डिभाइड हुन्छ भनेपछि 3 2 जा 6 2 2 जा 4 भने चाहिँ कति आयो 1/2 आयो। कस थीटाको भ्यालु 1/2 आयो। अब हजुरहरूले कसको टेबल पढ्नु भएको छ, कस कति डिग्री भनेको चाहिँ 1/2 हुन्छ त, कस 30 डिग्री भनेको √3/2 हो, कस 45 डिग्री भनेको 1/√2 हो, कस 60 डिग्री भनेको कति हो 1/2 हो। त्यही भएर 1/2 भनेको कस 60 डिग्री हो। देयरफोर थीटाको भ्यालु कति आयो 60 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। भने हाम्रो एंगल बिट्विन भेक्टर्स ए एन्ड बी कति रहेछ 60 डिग्री रहेछ। तपाईले लेख्न सक्नुहुन्छ हेन्स द एंगल बिट्विन भेक्टर ए एन्ड बी इज 60 डिग्री भनेर। ल अब हामी ग्रुप ए को लास्ट क्वेशनमा आइसकेका छौं, क्वेशन नम्बर 5 को। बी मा यो चाहिँ हामीलाई रिफ्लेक्सनको क्वेशन दिएको छ। पोइन्ट ए बी इज रिफ्लेक्टेड on x-axis and then on line y is equals to x, so that the image, तपाईलाई म क्वेशन बुझाउँछु चिन्ता नलिनुहोस्। इमेज दिएको छ 2,3, find the values of ए एन्ड बी भनेर भनेको छ। ल हामीलाई के भएछ भन्दाखेरि हाम्रो एउटा पोइन्ट थियो हैन, यो एबी भन्ने पोइन्ट छ। यो एबी भन्ने पोइन्टलाई चाहिँ के गरिएछ भन्दाखेरि सुरुमा एक्स एक्सिसमा रिफ्लेक्सन गरिएछ, रिफ्लेक्टेड भनेको छ रिफ्लेक्सन गरिएछ। त्यसपछि फेरि y इक्वल टु x मा पनि के गरिएछ रिफ्लेक्सन नै गरिएछ है। अनि त्यो दुईचोटी, एकचोटी x एक्सिसमा अर्को y इक्वल टु x मा रिफ्लेक्सन गर्दाखेरि त्यसको इमेज चाहिँ 2 3 बनेछ। ए कमा बी भन्ने पोइन्ट चाहिँ 2 3 भएछ दुईचोटी रिफ्लेक्सन गरिसकेपछि। भने त्यो जुन ए र बी भनेको कति हुन्छ त्यो निकाल्नुस् भनेर हामीलाई क्वेशनमा भनेको छ है। ल अब हेर्नुस्, वी नो यदि हाम्रो कुनै पोइन्ट छ एमएन भन्ने पोइन्ट, यो एमएन भन्ने पोइन्टलाई चाहिँ मैले रिफ्लेक्सन गरे अरे, रिफ्लेक्सन अबाउट के गरे मैले एक्स एक्सिस गरे भने यसको पोइन्टमा के चेन्ज हुन्छ भन्दाखेरि हेर्नुस्, यसको जुन पोइन्ट हुन्छ पी डैश रिफ्लेक्सन भइसकेपछि यो एमएन चाहिँ यहाँ एम नै हुन्छ तर y कोअर्डिनेट चाहिँ -n हुन्छ। ठीक छ। त्यस्तै अब यहाँ हेर्नुस्, यदि यो यम, ल पहिला हामी यो गरौँ न त, हाम्रो पोइन्टलाई लेखौँ। हाम्रो पोइन्ट एबी भन्ने पोइन्ट दिएको छ। यो एबी भन्ने पोइन्टलाई पनि हामीले के गरिरहेछौँ रिफ्लेक्सनै गरिरहेछौँ। रिफ्लेक्सन केमा एक्स एक्सिसमा गरिरहेछौँ भनेपछि के हुन्छ त हाम्रो, ल यसलाई पी नलेखौँ, यसलाई ए भन्ने पोइन्ट लेखौँ है। भनेपछि हाम्रो ए ड्यास भन्ने पोइन्ट के हुन्छ हेर्नुस्, एमएन थियो एम -n भयो, एबी छ भने के हुन्छ ए कमा -b हुन्छ हैन। त्यस्तै अगेन यदि कुनै एउटा एमएन भन्ने पोइन्ट छ, यसलाई पनि मैले फेरि के गरे रिफ्लेक्सनै गरे, तर यो पाली चाहिँ अबाउट के गर्छु y इक्वल टु x मा म रिफ्लेक्सन गर्छु, किनकि क्वेशनमा भनेको छ y इक्वल टु x मा है। अघि x एक्सिसमा भनेको थियो, अब y इक्वल टु x मा मैले फेरि रिफ्लेक्सन गरे भने के हुन्छ हेर्नुस्,
यो पी भन्ने पोइन्टलाई अब अर्को पोइन्ट के हुन्छ भन्दा यन कमा यम हुन्छ। यक्स र वाई कोर्डिनेट अदला बदली हुन्छ। वाई कोर्डिनेट यक्समा आउँछ, यक्स कोर्डिनेट वाईमा जान्छ। त्यही भएर अब हामी हेर्नुहोस् हाम्रो यो पोइन्ट के छ, ए ड्यास भन्ने पोइन्ट ए कमा माइनस बी छ होइन, यक्स एक्सिसमा रिफ्लेक्सन गरेर ए कमा माइनस बी भएको थियो। अब यसलाई फेरि मैले रिफ्लेक्सन गरेँ वाई इक्वल टु यक्समा भने चाहिँ हाम्रो पोइन्ट के हुने रहेछ, यम यन थियो भने यन यम हुन्छ भने ए कमा माइनस बी थियो भने माइनस बी कमा ए हुन्छ। यसलाई ए डबल ड्यास लेखौँ है, यो हुन्छ हो। यो चाहिँ हाम्रो के हो, फाइनल इमेज हो। के हो, फाइनल इमेज हो। भनेपछि अब हेर्नुहोस् हामीलाई फाइनल इमेज कति दिएको छ, 2,3 दिएको छ हो। क्वेसनमा फाइनल इमेज 2,3 दिएको छ। भनेपछि बाई द क्वेसन माइनस बी कमा ए भनेको कति हुने रहेछ, 2,3 हुने रहेछ। भनेपछि यहाँबाट इक्वेटिङ गर्ने हो भने अथवा कम्पेयरिङ गर्ने हो भने के आउँछ, ए को भ्यालु 3 आउँछ, माइनस बी को भ्यालु 2 आउँछ। भन्नुको मतलब बी को भ्यालु कति आउने रहेछ, -2 आउने रहेछ। अब हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको थियो, फाइन्ड द भ्यालु अफ ए एन्ड बी भनेको थियो। हामीले ए र बी को भ्यालु निकाल्यौँ। ए को भ्यालु आयो 3, बी को भ्यालु आयो -2 हो। यो नै हाम्रो के भयो, एन्सर भयो। यहाँ यसरी एन्सर लेखिदिनुहोस्, ठिक छ ल। हामीले यो ग्रुप ए को 1A 1B गर्दै गर्दै 5A 5B सम्म 10 वटा क्वेसन गरिसक्यौँ। हाम्रो 10 मार्क्स पाइसकेको छ र हाम्रो ग्रुप ए सकिएको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनु होला। र यदि हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप त्यस्तै भाइबर अथवा टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही जानकारी चाहियो अथवा केही सल्लाह सुझाव नेपाल अनलाइन स्कुलको टिमलाई दिन मन छ भने यो नम्बरमा तपाईँले व्हाट्सएप, भाइबर अथवा टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई मद्दत गरिदिनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको एउटा सहयोगी पात्र बन्नु होला भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।